युवाहरूलाई चाहिँ चुनावमा बढ्दा उपयोग गर्नु पऱ्यो या मोटिभेसनमा लिडरसिपमा लानु पऱ्यो, ठिक कुरा हो त्यो। र युवाहरूको मानसिकतामा चाहिँ नि अब पुरानो पुरातन खालको कङ्ग्रेस रहोस् भन्ने पनि चाहना छैन, जुन निर्वाचनमा देखिया पनि छ। र फेरि कम्युनिस्ट चाहिँ नि शासन व्यवस्थाप्रतिको कुनै मोह पनि उहाँहरूको छैन, कम्युनिस्ट पार्टीकै ठुला नेताहरूको पनि परिवारको हो, नयाँ पुस्तामा त्यो खालको छैन। जस्तै मेरै रूपन्देही जिल्लामा त्यहाँ चाहिँ पहिला वकिल हुनुहुन्थ्यो जो रामजी तामाङलाई जितेको हुनुहुन्थ्यो, अनि मेरो नाति चाहिँ मान्ने भएर बिचमा फेरि उहाँको देहावसान भएपछि उपचुनाव भएको थियो, अनि उहाँको श्रीमती हुन्छ पुष्पाञ्जलीजी, अनि उहाँको छोरो चाहिँ अहिले विवेकशील पार्टीबाट हुनुहुन्थ्यो, धनपति उपाध्यायको छोरी लड्थ्यो, जबकि आमा चाहिँ नि पार्टीमा सबै नेतै हुनुहुन्थ्यो, उहाँले टिकटको इच्छा गर्नुभएको थियो। अब त्यस कारणले अहिले भैरवाभरि उसले पोस्टर चाहिँ छापिरहेको छ आफ्नो नाम, त्यो पनि एकदमै तपाईँलाई आकर्षक खालकै चाहिने पोस्टर, कति भोट ल्याउँछ अलग कुरा हो, तर पारिवारिक चाहिँ लिगेसी पनि कम्युनिस्ट पार्टी नै रहेन, कङ्ग्रेसमा पनि केही चाहिँ तपाईँलाई केही चाहिँ हलचल भएको छ, कम्युनिस्ट पार्टीमा पनि त्यो खालको हलचल आएको छ, खास गरेर चाहिँ कम्युनिस्ट सिद्धान्तलाई नयाँ पुस्ताले सजिलै चाहिँ नि सहजतापूर्वक गर्न सक्दैन होला भन्ने उनीहरूको। अस्तिको स्थानीय निर्वाचनलाई हामीले हेऱ्यौँ भने यो निर्वाचनमा सहभागिताको लागि नयाँ पुस्ता पनि ठुलो सङ्ख्यामा चाहिँ आइरहेका छन्, अब त्यसले गर्दा नयाँ पुस्तालाई आकर्षित गर्नको लागि पनि अघि हजुरहरूले भने जस्तै हाम्रो पार्टीमा भएको व्यवस्थापनलाई पनि सुधार गर्नुपर्ने, हाम्रा केही कमी कमजोरहरूलाई पनि हामीले स्वीकारेर चाहिँ त्यसलाई हटाउने कमिटमेन्ट गर्नुपर्ने, प्रतिबद्ध व्यक्त गर्नुपर्ने, र हाम्रो व्यवस्थापन र शैलीमा त हाम्रो नै बदल्नुपर्ने अहिलेको आवश्यकता।